दर्शक पुलिस श्रीमान ले यौरफिया से मेटावदास श्रीमती को समय देने सिल अंगामा टोकी टोकी मारे वास्तविकता आखी होता दर्शक पुलिस इसको संपूर्ण जानकारी यो वीडियो में फसकिने सो तेसेले यो वीडियो लाई अंतिम सम्म हेर्नु होला साथ ही साइड में रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला दर्शक पुलिस पछिल्लो समय नेपालमा अझ पूर्वी इलाकामा त हत्या हिंसा बलात्कार तथा जघन्य अपराधका घटनाहरू बढ्दो रूपमा घट्दै गएका छन् र ती मध्ये धेरै जसो घटनाहरू आफ्नै आफन्तले घटाएका छन् यस्तै एउटा घटना मोरङ जिल्लाको पथरी सनिश्रेय भन्ने ठाउँमा पनि घटेको छ 23 वर्ष उमेरकी आफ्नी श्रीमती पूजा बिकलाई 30 वर्षीय श्रीमान जय शर्माले हत्या गरेका छन् सुन्दा पनि एकदमै डर एवं असम्म लाग्ने आफ्नी श्रीमतीलाई कसैले यसरी निर्मम तरिकाले मार्न कसरी सक्छ होला श्रीमतीको संवेदनशील अङ्ग लुचिएको अवस्थामा रहेको र शरीरको कुनै पनि अङ्ग चोटले खाली नरहेको कुरा हामीले मृत श्रीमतीको शव हेरेर स्पष्ट देख्न सक्छौँ प्रत्यक्षदर्शीका अनुसार मृत महिलाको शव एकदमै नाजुक अवस्थामा रहेको घाँटीमा निलडाम र शरीरको सबै अङ्गमा निलडामै निलडाम रहेको एक महिलाले बताए दर्शक पनि प्रेम सम्बन्ध पछि छोटो समयमै विवाह भएको थियो उनीहरूको तर विवाह भएको केही समय पछि नै श्रीमानले आफ्नो यौन प्यास मेटाउनको लागि श्रीमतीको यो हालत बनाएर विवस्त हत्या गरेको छ उनीहरूको झगडा र कुटपिट समाजका लागि सामान्य विषय बनेको एक सर्वसाधारण महिलाले बताइन् तर घटना घटेको दिन भने कुटपिट भएको आफूलाई थाहा नभएको उनले बताएकी छिन् आफू घटना स्थलमा पुग्दा मृतक महिला बेडमा बेहोस अवस्थामा एकदमै नाजुक अवस्थामा पल्टिरहेको उनले बताइन् उनीहरूका अनुसार श्रीमानले श्रीमतीलाई पानीको पाइपले कुटेपछि यो घटना घटेको खुलाए मृतक महिलाको हत्या गर्ने दोस्रो श्रीमान रहेको पनि उनीहरूले बताए उनीहरूका अनुसार मृतकको पेटमा गर्भ रहेको र त्यो बच्चा पनि कुटेर पेटमै मारेको उनले खुलाए दर्शकबिन बेल्टले पेटको एक पट्टिबाट अर्को पट्टि सुम्ला उठ्ने गरी हानेको कुरा पनि उनले बताए हत्यारा भनिएका श्रीमानले जाँड रक्सी मात्र नभएर ब्राउन सुगर समेत सेवन गरेको गाउँलेहरूले बताए उनीहरूले श्रीमती पनि घटी भने नरहेको र उनले पनि रक्सी सेवन गरी अपशब्द बोल्ने गरेको पनि उनीहरूले बताए श्रीमानले मलाई छाडेर जा म बौला हो जे गर्न पनि सक्छु भन्दा पनि उनी सँगै बसेको कुरा पनि उनले बताए दर्शकबिन फेरि पनि यस्तै फलो अप रिपोर्ट लिएर उपस्थित हुने गरी आजको भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार